सम्पूर्णमा नमस्कार। आज हामी राष्ट्रिय युवा सम्मेलन 2020 को पत्रकार सम्मेलन गर्न भइरहेका छौँ। नेपाल युवा परिषदले विगत वर्ष झैँ यो वर्ष पनि नेपाल अधिराज्य भएका 77वटै जिल्लाबाट प्रत्येक जिल्लाका एक युवा र एक युवतीहरूलाई राजधानीमा ल्याई अन्तर्राष्ट्रिय युवा दिवस 2020 को अवसरमा राष्ट्रिय युवा सम्मेलन 2020 आयोजना गर्न लागेको छ। निर्वाचनमा युवाको भूमिका, सुशासन, जलवायु परिवर्तन, लैङ्गिक समानता, युवा नेतृत्व, कृषिमा युवा उद्यमशीलता, दिगो विकास लक्ष्य र दिगो पर्यटन नेपाल भ्रमणवर्ष 2020लाई मुख्य विषय बनाई आयोजना गर्न लागेको हो। यस राष्ट्रिय युवा सम्मेलन राजधानीमा आगामी अगस्त 9, 10, 11 र 12, 2020 अर्थात् श्रावण 25, 26, 27 र 28, 2017मा चल्नेछ। 4 दिनसम्म चल्ने सम्मेलनमा 220 जना युवाहरूको सहभागिता रहनेछ, जसमा 154 जना 77 जिल्लाका 1 महिला र 1 पुरुष हुनेछ भने 66 जना विभिन्न समुदायका युवाहरूलाई प्रतिनिधित्व गराई यस सम्मेलन एक समावेशिताको उत्कृष्ट उदाहरण हुनेछ भन्ने कुरामा हामी आयोजक विश्वस्त रहेको छ, जसमा 50% महिलाहरूको सहभागिता हुनेछ। विगत वर्ष झैँ यस वर्ष पनि 18 देखि 30 वर्ष उमेरसम्मका युवाहरू आफ्नै स्थानीय तह वा आफ्नै जिल्लामा नै रही अध्ययन गरिरहेको वा व्यवसाय सञ्चालन गरिरहेको वा सामाजिक रूपमा कार्य गरिरहेको युवाहरूले मात्र राष्ट्रिय युवा सम्मेलन 2020मा सहभागी हुन पाउनेछ। उक्त सम्मेलनमा सहभागी हुन आउने युवाहरूले स्थानीय सरकारसँग सोही जिल्लामा अध्ययन गरी बसिरहेको वा व्यवसाय गरी बसिरहेको वा सामाजिक क्षेत्रमा क्रियाशील हो भनी सिफारिस पत्र लिएर मात्र सम्मेलनमा सहभागी हुन पाउनेछ। प्रत्येक प्रदेशका सहभागीहरूले सम्मेलनमा सहभागी हुन आउनुभन्दा अगाडि पत्रकार सम्मेलन गरी प्रेस विज्ञप्ति मुख्यमन्त्रीलाई बुझाउनु पर्नेछ। साथै सम्मेलनमा सहभागी गए पश्चात पनि सम्मेलनको घोषणापत्र र प्रेस विज्ञप्ति प्रदेशका मुख्यमन्त्री, सामाजिक विकास मन्त्री, उद्योग, वन, पर्यटन तथा वातावरण मन्त्री, प्रदेश योजना आयोग स्थानीय निकायलाई बुझाउनेछ। साथै उक्त घोषणापत्र नेपाल सरकार युवा तथा खेलकुद मन्त्रालय, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, वन तथा वातावरण मन्त्रालय, राष्ट्रिय योजना आयोग लगायतका सरकारवाला निकायहरूलाई बुझाइ आगामी वर्षको नीति तथा कार्यक्रममा युवाहरूको सवालमा प्राथमिकताका साथ समेट्न पहल गर्ने गरी यस सम्मेलनको तयारी गरिरहेको जानकारी गराउँदछ। नेपाल युवा परिषदको 7वटै प्रदेशमा आफ्ना प्रदेश संयोजकहरू सक्रिय रूपमा कार्य गरिरहेका छन्। यसपटक प्रदेश सम्मेलनमा हरेक प्रदेशलाई एक-एकवटा स्टल दिइनेछ, जहाँ सहभागीहरूले आफ्नो प्रदेशको कला, संस्कृति, पर्यटन प्रवर्धन गर्ने खालका विभिन्न सामग्रीहरू प्रदर्शनको लागि राख्न पाउनेछ। सो स्टल 3 दिनसम्म नै कार्यक्रम स्टलमा राखिनेछ। 4 दिनको अवधिभरमा राखिने स्टलमा प्रत्येक प्रदेशको संस्कृति, पर्यटन र वेशभूषालाई प्रवर्धन गर्नको निमित्त राखिने सामग्रीहरू सहभागीहरू आफैले ल्याउनु पर्नेछ। सम्मेलनमा युवा सांस्कृतिक साँझको आयोजना पनि गरिनेछ, जहाँ सबै सहभागीहरूले अनिवार्य रूपमा आफ्नो जातीय पोसाकमा सहभागिता जनाउनु पर्नेछ। गत वर्ष चाहिँ यस वर्ष पनि प्रत्येक प्रदेशले बनाएको विभिन्न कार्ययोजनामध्ये एक उत्कृष्ट कार्य योजनालाई सिड मनी प्रदान गरिनेछ। सम्मेलनमा निर्वाचनमा युवाको भूमिका, सुशासन, जलवायु परिवर्तन, लैङ्गिक समानता, युवा नेतृत्व, कृषि, युवा उद्यमशीलता, दिगो विकासको लक्ष्य र दिगो पर्यटन नेपाल भ्रमणवर्ष 2020लाई मुख्य विषय बनाई विभिन्न प्रस्तुताहरूबाट कार्यप्रस्ताव प्रस्तुत गरिनेछ। विगत 8 वर्षदेखि युवा नेतृत्व, जलवायु परिवर्तन, सूचना प्रविधि, युवा उद्यमशीलता, दिगो विकासको लक्ष्य र व्यक्तित्व विकासको क्षेत्रमा सक्रिय नेपाल युवा परिषदले सबै प्रदेशका युवाहरूलाई स्थानीय, आर्थिक र सामाजिक क्षेत्रमा नेतृत्वदायी भूमिकामा ल्याउने उद्देश्यले हरेक प्रदेशमा प्रदेश युवा सम्मेलन आयोजना गर्न लागेको छ। सम्मेलनमा प्रदेश युवा सम्मेलन 2020 आयोजना गर्न लागेको छ। सम्मेलनमा सहभागी युवाहरूले नेतृत्वदायी भूमिकामा आएर समाजमा सकारात्मक परिवर्तनको लागि केही नयाँ सिक्नेछ भन्ने आशा नेपाल युवा परिषदले लिएको छ। नेपालको कुल जनसङ्ख्याको करिब 40.34% हिस्सा हुनेको युवा जमातले नेतृत्वदायी भूमिकामा आउन वा ल्याउन आवश्यक देखिन्छ, तब मात्र नेपालमा परिवर्तन आउँछ। युवा परिवर्तनका सम्भावना भन्ने मुख्य नाराका साथ काम गर्दै आइरहेको नेपाल युवा परिषदले हरेक वर्ष नेपाल अधिराज्यबाट युवाहरूलाई राजधानीमा भेला गराई राष्ट्रिय युवा सम्मेलन आयोजना गर्दै आइरहेको छ।
पहिलोपटक राष्ट्रिय युवा सम्मेलन 2015 मा आयोजना गर्दा 52 जिल्ला, राष्ट्रिय युवा सम्मेलन 2016 आयोजना गर्दा 68 जिल्ला, राष्ट्रिय युवा त्यसै गरी सन् 2017 मा 74 जिल्ला र सन् 2018 मा 77 वटै जिल्लाका 204 र 2019 मा 77 वटा जिल्लाका 220 जना युवाहरूको सहभागितामा राष्ट्रिय युवा सम्मेलन आयोजना गर्न सफल भइसकेका छौँ। साथै 2018 मा 7 वटै प्रदेशमा UNDP नेपालको सहकार्यमा SDG फेस्टिभल आयोजना गरी दिगो विकास लक्ष्य प्राप्त गर्न र दिगो विकास लक्ष्य स्थानीयकरण गर्न नेपाल युवा परिषदले धेरै नै सक्रिय रहेको छ। सन् 2018 मा सम्पन्न राष्ट्रिय युवा सम्मेलन 2018 मा हरेक प्रदेशबाट प्रस्तुत भएको योजनाहरूबाट एक-एकवटा योजनालाई कोका-कोला नेपालसँगको आर्थिक सहकार्यले 75,000 सिफारिस उपलब्ध गराई हरेक प्रदेशमा योजना कार्यान्वयन भइसकेको छ। 2019 मा विश्व पर्यटन दिवसको अवसरमा नेपाल भ्रमण वर्ष 2020 लाई स्वागत एवं सफल पार्नको लागि नेपाल सरकार वन तथा वातावरण मन्त्रालय, वातावरण विभागको सहकार्य नवी बैंकको मुख्य प्रायोजन र कोका-कोला नेपालको विशेष सहयोगमा 77 वटै जिल्लाका 77 वटा सांस्कृतिक सम्पदा स्थलहरूमा 6742 जना युवाहरूको प्रत्यक्ष सहभागितामा र 381 वटा अन्य संस्थाको सहकार्यमा एकैपटक राष्ट्रिय स्तरको बृहत सरसफाई कार्यक्रम 2076 सम्पन्न गर्न सफल भएका थियौँ। सन् 2019 मा हरेक प्रदेशमा प्रदेश युवा सम्मेलन 2019 आयोजना गरी स्थानीय तहमा रहेका युवाहरूलाई क्षमता अभिवृद्धि उक्त सम्मेलनले तयार पारेको योजनालाई प्रदेश सरकार, मुख्यमन्त्रीको कार्यालय, सामाजिक विकास मन्त्रालय, उद्योग वन पर्यटन तथा वातावरण मन्त्रालय, प्रदेश योजना आयोगलाई बुझाउन सफल भएका थियौँ, जसले गर्दा आगामी वर्षको नीति तथा कार्यक्रममा युवाहरूको सवाललाई प्राथमिकताका साथ समेट्न पहल हुने कुरामा नेपाल युवा परिषद निकै नै आशावादी रहेको छ। सन् 2020 मा 7 वटै प्रदेशमा दोस्रो प्रदेश युवा सम्मेलन 2020 मा 20 आयोजना गर्न गइरहेका छौँ, जहाँ युवा उद्यमशीलता, सुशासन, निर्वाचनमा युवाको भूमिका, जलवायु परिवर्तन, टुरिज्म, दिगो विकासका लक्ष्य विषयहरूको विशेष कार्यक्षेत्र बनाई आगामी अप्रिलदेखि जुलाईको अन्तिम सातासम्म सक्ने गरी तयारी भइरहेको जानकारी पनि सम्पूर्ण पत्रकार बन्धुहरूमा जानकारी गराउन चाहन्छौँ।